Hello friends, it's me host Mal back with yet another new video. र आज चाहिँ हामीसँग छ Realme को 7i. Realme चाहिँ यो फोन नेपालमा लगभग 2 हप्ता पहिला लन्च गरेको थियो र मैले चाहिँ लास्ट 1 वीक देखि चाहिँ यसलाई आफ्नो प्राइमेरी डिभाइस जसरी नै युज गरिरहेको छु. Realme 7i चाहिँ Realme सिरिजको एकदम के भनौं अब चीपेस्ट अप्सन हो किनभने Realme 7 Pro र Realme 7 चाहिँ यो भन्दा अलि एक्सपेन्सिभ छ तर 7 Pro चाहिँ Realme ले नेपालमा लन्च गरेको छैन. Realme 7 चाहिँ लन्च भएको छ. त्यो चाहिँ हामी नेपालमा लन्च हुन पहिला इन्डियाबाट इम्पोर्ट गर्यो त्यसको भिडियो हामीले तपाईलाई दिइसकेका थियौं. त्यो भिडियो हेर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ. र आज यो भिडियोमा चाहिँ मैले अब 1 हप्ता युज गरिसकेपछि Realme 7i को मेरो एक्सपिरियन्स हजुरसँग शेयर गर्ने छु. अब 30000 को प्राइस पोइन्टमा यो डिभाइस कस्तो छ नेपाली मार्केटमा हैन किनभने अहिले अब if you look at the market 30000 मा हजुरले अब Redmi Note 9 Pro पाउनुहुन्छ भने Vivo को पनि एउटा फोन छ र Samsung को पनि M21 छ होला. त्यतिको प्राइसमा अब यसमा चाहिँ Snapdragon को नयाँ 662 युज भएको छ. 90 हर्ट्ज को डिस्प्ले छ जुन चाहिँ जम्मा HD+ हो र अरु धेरै फिचरहरु पनि छ. अब 64 मेगापिक्सल को क्यामेरा सेटअप अब स्पेक्समा त राम्रो छ हेर्दा तर रियल लाइफ युजेस चाहिँ कस्तो छ यो डिभाइसको भनेर आज म यो भिडियोमा डिस्कस गर्न गइरहेको छु. र यदि हजुरले हाम्रो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ हामी चाहिँ यस्तो खालको नेपाली टेक भिडियोजहरु रेगुलर बेसिसमा अपलोड गरिरहेका हुन्छौं. रिभ्युज, अनबक्सिङ, ट्युटोरियलहरु चाहिँ हजुरले हाम्रो च्यानलमा भेट्न सक्नुहुन्छ. र इफ दिस इज योर फर्स्ट टाइम डोन्ट फर्गेट टु सब्स्क्राइब आवर च्यानल एन्ड विदाउट एनी फर्दर डिले लेट्स स्टार्ट द रिभ्यू अफ Realme 7i. अब Realme 7i को डिजाइनको कुरा गर्नु पर्दा चाहिँ अब यसमा प्लास्टिक बडी नै दिएको छ तर अब समात्दा चाहिँ 5000 mAh को ब्याट्री भए पनि यसको वेट चाहिँ खासै त्यति भारी मलाई लागेन. पछाडिपट्टि चाहिँ फिंगरप्रिन्ट र Realme को ब्रान्डिङ दिएको छ भने चाहिँ टपपट्टि हजुरले क्वाड क्यामेरा सेटअप पनि भेट्न सक्नुहुन्छ. अगाडिपट्टि हेर्ने हो भने चाहिँ 6.5 इन्चको HD+ डिस्प्ले दिएको छ जसको चाहिँ टप लेफ्ट कर्नरमा हजुरले 16 मेगापिक्सल को प्राइमेरी सेल्फी क्यामेरा यसमा सिंगल सेल्फी क्यामेरा छ त्यो पाउन सक्नुहुन्छ. अब इन ह्यान्ड फिलको कुरा गर्नुपर्दा डिभाइस हल्का छ, राम्रो छ, स्क्रिन साइज पनि ठिक भएको कारण हातमा खासै भारी चाहिँ हजुरलाई फिल हुँदैन. अब यो रिभ्यु चाहिँ म खासै नचाहिने कुराहरु गरेर लामो पार्दैन. मैले चाहिँ एक्ज्याक्टली पोइन्टमा सब कुरा भन्छु है त. अब त्यसपछि लागौं यसको क्यामेरापट्टि. पछाडिपट्टि हजुरले 64 मेगापिक्सल को प्राइमेरी क्यामेरा भेट्नुहुन्छ तर यो क्यामेरा चाहिँ Realme 7 र 7 Pro मा भएको जस्तो सोनीको क्यामेरा चाहिँ होइन है. यसमा चाहिँ अब सेन्सर कुन चाहिँ हो भनेर कम्पनीले स्पेसिफाई गरेको छैन. त्यही भएर इफ यु वान्ट अ बेटर क्यामेरा हजुरले Realme 7 चुज गर्दा हुन्छ तर त्यो चाहिँ अलि महँगो छ. हामीले यसको र Realme 7 को स्पिड कम्प्यारिजन यसको र Redmi Note 9 Pro को स्पिड कम्प्यारिजन सबैले आउने त्यसलाई सब्स्क्राइब गरेर राख्नु. यसको क्यामेरा चाहिँ अब हेरौँ स्याम्पलहरु म तपाईलाई देखाउँछु नि त्यसपछि कुरा गरौँ ल. सो डिसेल लाइटिङ कन्डिसनमा Realme को क्यामेराले राम्रै काम गरिरहेको छ. अब अल्ट्रा वाइड र प्राइमेरी शट दुवैमा हजुर हेर्न सक्नुहुन्छ. खासै अब कम्प्लेन गर्ने ठाउँ त्यति खासै छैन र यसको डेप्थ सेन्सरले पनि पोर्ट्रेट मोडमा शटहरु खिच्दा पनि ब्याकग्राउन्ड र फ्रन्टमा राम्रो सेप्सन गर्दो रहेछ र नाइट मोडको शटहरु पनि हजुर हेर्न सक्नुहुन्छ. हजुरले नाइट मोड लेयर खिच्नु भयो भने चाहिँ फोटोमा राम्रो कलर र कन्ट्रास्ट आइरहेको छ तर म्याक्रो क्यामेरा चाहिँ खासै राम्रो छैन. बरु म्याक्रो क्यामेरा युज गर्नु भन्दा 64 मेगापिक्सल मोडमा खिचेर क्रप र जुम गर्यो भने चाहिँ फोटो राम्रो आउँछ जस्तो मलाई लाग्छ. 30000 को प्राइस पोइन्टमा Realme को क्यामेराले Xiaomi र Samsung जस्तो कम्पनीले अफर गर्ने डिभाइसहरुलाई राम्रो कम्बिनेसन चाहिँ दिन सक्छ है क्यामेरामा चाहिँ. सो द्याट वाज अल अबाउट द क्यामेरा. हजुरलाई यसको क्यामेरा कस्तो लाग्यो भन्न नबिर्सनु. र यो क्यामेरा चाहिँ फुल क्वालिटीमा हजुरले सबै फोटो हेर्ने मन छ भने चाहिँ हामीले ग्यालेक्सी नेपालको वेबसाइटमा यसको फुल रिभ्यु आर्टिकल अपलोड गर्ने छौं. त्यो रिभ्यु आर्टिकलको लिंक चाहिँ म तपाईलाई डिस्क्रिप्सनमा दिन्छु. त्यहाँ गएर हजुरले फोटोहरुको फुल क्वालिटी चाहिँ हेर्न सक्नुहुन्छ है. अब क्यामेरापट्टि त भइसक्यो. अब यसको परफर्मेन्सपट्टि लागौं. परफर्मेन्सको कुरा गर्नु पर्दा चाहिँ यसमा Snapdragon को 662 युज भएको छ. यो चाहिँ 665 भन्दा पनि यसको परफर्मेन्स चाहिँ अपग्रेडेड छ किनभने गेमिङको कुरा गर्नु पर्दा चाहिँ यसमा PUBG हजुरले स्मुथ र मिडियम खालको सेटिङमा चल्छ र स्मुथमा हाई फ्रेम रेट सम्म जान्छ भने मिडियममा चाहिँ लो सेकेन्ड वाला कुन चाहिँ हुन्छ है म धेरै गेम खेल्दैन हो त्यही वाला फ्रेम रेट सम्म जान्छ र कल अफ ड्युटी चाहिँ हजुरले एकदम हाई सेटिङ्सको ग्राफिक्स र हाई फ्रेम रेटमा खेल्न सक्नुहुन्छ. अब PUBG को गेमिङ परफर्मेन्स मलाई ठिकै लाग्यो. गेम खेल्दा पनि फोन त्यति धेरै तातिरहेको थिएन. एक त अब काठमाडौँमा जाडो सुरु भइसक्यो त्यही भएर नि होला फोन त्यति धेरै तातिदैन. अब यस्तो हुन्छ फोनहरु कुनै फोनहरु मोस्टली सबै डिभाइसहरु गर्मीमा धेरै तातिने जाडोमा कम तातिने हुन्छ त्यही भएर होला यसको हिटिङ इस्यु मलाई यसमा खासै लागेन. तर यसमा Snapdragon 662 युज भएको छ र 90 हर्ट्ज को डिस्प्ले छ. मैले डिस्प्लेको अघि कुरा गर्ने अहिले कुरा गर्नलाई मैले डिस्प्लेलाई छुट्याएर राखेको थिएँ. यसको 90 हर्ट्ज को डिस्प्ले चाहिँ अब 662 ले राम्ररी यसलाई कोप अप गर्न सक्ला छैन. हजुरले यसमा ठाउँ-ठाउँमा फ्रेम ड्रपहरु देख्नुहुन्छ. UI खासै Realme 7 मैले युज गरेको छु त्यसमा Realme UI एकदम स्मुथ चल्थ्यो हैन. त्यसमा पनि 90 हर्ट्ज डिस्प्ले छ तर त्यसमा युज भएको Helio G95 ले चाहिँ 90 हर्ट्ज को डिस्प्लेलाई राम्ररी धान्न सक्थ्यो भने Snapdragon 662 ले 90 हर्ट्ज को HD+ डिस्प्लेलाई त्यति खासै राम्ररी धान्न सकेको छैन. अब कहिलेकाहीँ त त्यो क्रोममा डाइनोसरको गेम हुन्छ नि अब त्यो गेम खेल्दा पनि मलाई फ्रेम ड्रपहरु चाहिँ भेटिरहेको थियो तर अब
अरू जस्तै अब पब्जीहरुमा चाहिँ खासै त्यस्तो फ्रेम ड्रपहरु भएन किनभने त्यो गेमहरु मोस्टली 30 FPS मा चल्छ यो फोनमा सफ्टवेयरको प्रब्लम हुन्छ जस्तो लाग्छ मलाई प्रोसेसर भन्दा पनि त्यही भएर Realme ले अब सफ्टवेयर अपडेट पुश गर्दै गरेर यसलाई इम्प्रुभ गर्यो भने चाहिँ धेरै राम्रो हुन्छ र अरू नर्मल डे टु डे टास्कलाई चाहिँ अब राम्ररी चल्छ हैन हजुरले अब फेसबुकहरु चलाउने अब युट्युब चलाउने यताउता गर्न चाहिँ यो फोन ठिकै छ तर 30,000 को प्राइस परमा लन्च भएको छ यो त्यसमा चाहिँ हजुरले मार्केटमा अरू राम्रो परफर्मिङ डिभाइसहरु पनि पाउनुहुन्छ अब प्राइसिङको बारेमा म एकछिनमा कुरा गर्छु अब लाग्नु यसको ब्याट्रीतर्फ हजुरले चाहिँ Realme 7i मा 5000 mAh को ब्याट्री भेट्नुहुन्छ र यो 5000 mAh को ब्याट्रीलाई चाहिँ 18 वाट को क्विक चार्जरले चार्ज गर्नु मिल्छ बक्समै प्रोवाइड गरिएको छ चार्जर र त्यसले चार्ज गर्दा चाहिँ यसलाई लगभग 2 घण्टादेखि 2 घण्टा 15 मिनेट लागेको थियो मलाई 0 to 100 चार्ज गर्न त्यसपछि यो लगभग 1.5 डे त मजाले चल्छ किनभने यसमा अब 90 हर्ट्ज को डिस्प्ले युज गरेको भए पनि अब Snapdragon 662 खासै एकदम धेरै पावर चाहिने खालको प्रोसेसर होइन त्यो किनभने त्यो अब लो एन्ड खालको प्रोसेसर हो त्यसले धेरै खासै ब्याट्री खादैन अनि डिस्प्ले पनि यसमा HD+ मात्र युज गरेको छ फुल HD डिस्प्ले छैन त्यही भएर ब्याट्री त्यति खासै छिटो सकिदैन त्यही भएर ब्याट्री परफर्मेन्स चाहिँ मलाई यसको राम्रो लाग्यो मैले पनि युज गर्दा लगभग अब एक दिनमा स्क्रिन अन टाइम मेरो 7 घण्टाको जति हुन्थ्यो र त्यतिकै युज गर्दा मैले 1 फुल डे नर्मली अर्को दिनको चाहिँ दिउँसो 1 बजेसम्मको लागि चाहिँ यो फोन मजाले चल्थ्यो त्यही भएर ब्याट्री परफर्मेन्स चाहिँ मलाई राम्रो लाग्यो अब अझै एउटा राम्रो लागेको कुरा भनेको यसको सफ्टवेयरको फिचर्सहरु है सफ्टवेयर अब बक्सहरु त छ तर जस्तै सानो कुराहरु Realme ले यसमा ध्यान दिएको जस्तै हजुरले अब फेस लक युज गर्नु भएको छ र फोनमा कुनै नोटिफिकेसन आएको छ भने अरु कसैले फोन हेर्यो भने त्यो नोटिफिकेसन देखिदैन हजुरले फोन हेर्नुभयो भने ठ्याक्क हजुरको फेस स्क्यान गर्छ अनि त्यो नोटिफिकेसन के आएको छ भने ठ्याक्क देखाइदिन्छ त्यस्तो सानो कुराहरुले चाहिँ अब यसलाई राम्रो बनाउँदो रहेछ भित्र पनि यसमा एडहरु मैले कुनै पनि देखेन प्री इन्स्टल एपहरु एक दुईटा थियो पहिलेदेखि इन्स्टल गरेर आएको त्यो चाहिँ अब धेरै जसो डिलिट गर्नु मिल्थ्यो कुनै चाहिँ यतिकै अब Realme के एपहरु रहिराख्छ जस्तै Realme लिंक खालको एउटा अरु एपहरु यसमा छ अब लन्चर नि यसमा अब पिक्सल लन्चर खालको Realme UI मा लन्चर छ त्यसले गर्दा चाहिँ अब हजुरलाई MI UI अरु कुनै कस्टम UI मन पर्दैन भने चाहिँ Realme UI चाहिँ मलाई राम्रो लाग्यो यसको लन्चरहरु अनि यसको फिचर्सहरु हेर्दा चाहिँ सफ्टवेयरको लागि चाहिँ इट्स अ थम्स अप फ्रम माइ साइड अनि प्राइसिङको कुरा गर्नु पर्दा यो नेपालमा 29,999 लगभग 30,000 मा लन्च भएको छ अब यतिको प्राइसमा मार्केटमा अरु कुन फोन छ त Samsungको एक दुईटा फोनहरु छ हजुरले M21 सिरिजको यता हेर्न सक्नुहुन्छ तर तिनीहरुमा नि प्रोसेसर चाहिँ अलि पुरानो भइसक्यो अनि Vivoको एउटा Y30 चाहिँ त्यो चाहिँ हजुरले हेर्दै नहेर्दा हुन्छ 30,000 मा अर्को एउटा मेन कम्पिटिसन यसको भनेको Redmi को Note 9 Pro जसको चाहिँ हजुरले 6GB RAM भेरिएन्ट पाउनुहुन्छ लगभग यही सेम प्राइसमा तर यसको चाहिँ हजुरले 8GB RAM भेरिएन्ट पाउनुहुन्छ परफर्मेन्सको कुरा गर्नु पर्दा चाहिँ मैले त्यो पनि चलाएको छु Snapdragon 720 चाहिँ यो भन्दा धेरै राम्रो परफर्म गर्छ तर यसमा चाहिँ हजुरले 90 हर्ट्ज डिस्प्ले पाउनुहुन्छ र त्यसमा चाहिँ हजुरले 60 हर्ट्ज डिस्प्ले पाउनुहुन्छ र त्यसमा क्यामेरा पनि सायद 48 मेगापिक्सलको छ त्यसमा चाहिँ 64 को छ तर क्यामेरा चाहिँ उस्तै हो यिनीहरुको अब हजुरले मेगापिक्सल मात्र हेरेर डिसाइड नगर्नु होला अब यसमा चाहिँ अब Realme 7i कस्तो खालको युजरले चुज गर्दा चाहिँ ठीक होला है अब लेट्स एन्ड दिस रिभ्यु हियर हैन खासै कति कुरा गर्नु यसमा 90 हर्ट्ज डिस्प्ले युज भएको छ अब हजुरलाई अन्डर 30k नेपालमा अब एउटा हाई रिफ्रेश रेट भएको फोन युज गर्नु छ भने यु क्यान लुक एट द Realme 7i तर यदि हजुरले पहिले कुनै फुल HD डिस्प्ले भएको फोन युज गर्नु भएको छ भने चाहिँ यसको 720p डिस्प्लेले हजुरले चित्त बुझ्ने छैन जस्तै सानो कुराहरु पनि त्यति शार्प हुँदैन अब मेसेन्जरमा हजुरले कस्तो इमोजी सेन्ड गर्नुभयो भने त्यो इमोजी पनि त्यति धेरै शार्प आको हुँदैन अरु युट्युबको भिडियो पनि हजुरले अब यसमा 720p सम्म मात्र हेर्नु मिल्छ अनि नेटफ्लिक्सको कुरा गर्नु पर्दा नेटफ्लिक्स चाहिँ यसमा वाइड 1L1 सपोर्ट छैन त्यही भएर नेटफ्लिक्स चाहिँ हजुरले 540p को रेजोल्युसन सम्म गएको त्यो मैले टेस्ट गर्दा त्यो भन्दा माथि हजुरले हेर्नु मिल्दैन त्यस्तो कुराहरुले चाहिँ अलि ड्रब्याक पारेको छ Realme 7i लाई तर यही प्राइसमा हजुरले 8GB RAM पाउनुहुन्छ अब अन्डर 30k 8GB RAM पाउने नेपालमा यो मात्र डिभाइस हो अब इफ यु वान्ट टु इन्जोय हायर रिफ्रेश रेट डिस्प्ले त्यसपछि अरु 8GB RAM हजुरलाई चाहिरहेको छ त्यस्तो खालको हो भने चाहिँ यु क्यान गो विथ Realme 7i तर हजुरलाई बेटर परफर्मेन्स चाहिन्छ भने चाहिँ यु क्यान गो विथ Redmi Note 9 Pro Max So that was a quick review of the Realme 7i from my side हैन मैले यो रिभ्यु भिडियो खासै लामो पार्नु खोजेन किनभने मैले एकदम सिंगल टेकमा लिएको छु यो भिडियो नरोकिकन र चाहिने कुराहरु मैले ठ्याक्क भनिहाले अब नचाहिने कुराहरु त किन भनिराख्नु भिडियोमा So that was all from my side हजुरलाई यो भिडियो ठीक लाग्यो भने चाहिँ तल कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला अनि हजुरलाई अरु कस्तो भिडियो चाहिन्छ पनि तल हामीलाई भन्नु हामी सक्दो छिटो त्यस्तो खालको भिडियो ल्याउने छौं Realme 7i को चाहिँ मैले स्पिड टेस्टहरु ल्याउने सोचिरहेको छु Redmi Note 9 Pro सित or Realme 7 सित Realme 7 छ मस्त यहाँ यस सो Realme 7 सित चाहिँ मैले यसको स्पिड कम्प्यारिजन ल्याउने छु त्यो भिडियो हेर्नलाई चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गरेर राख्नु होला है त सो आई विल सी यु अल इन माय नेक्स्ट भिडियो